Hi guys, welcome back to my channel Glory Vlog मा हजुरहरुलाई स्वागत गर्दै फेरि आजको भ्लगलाई मैले यहाँदेखिको सुरु गरिरहेको छु अनि अहिले चाहिँ हामी जाँदै छौं कहाँ जाँदै छौं भन त ग्लोरिया कहाँ जा रहे हो पार्टी में नहीं मम्मी का लेक्चर चल रहा है तो तुम लोग हमारे साथ जा रहे हो ठीक है आज चाहिँ लेक्चर छ र हामी जाँदै छौं सो अहिले के हुनेछ तपाईहरुलाई म देखाउने छु हेर्नुहोस् होला ढिलो भइसक्यो गाडी गर्दैछ गाडी हामी गाडीमा चढेर जाँदै छौं पिएचमा रहेछ लेक्चर चाहिँ जस्तो हामी भित्र पस्यौं यहाँ चाहिँ सबैजना अगाडिबाटै आइसक्नु भएको रहेछ सबै दिदीबहिनीहरु अनि हामीले चाहिँ लास्ट सिटमा पायौं अन्त यहाँनिर फोटो सुट हुँदै थियो डाक्टरहरुको अनि यहाँ चाहिँ सीएच को बेस्ट डाक्टरहरु हुनुहुन्छ एकदमै राम्रो हुन्छ मैले पनि यहाँ आएर ट्रिटमेन्टहरु गरेदेखि अहिले मेरो सबै रिपोर्टहरु नर्मल छ अन्त अर्को कुरा चाहिँ मैले यहाँ नानीहरु एकदमै हल्ला गरिरहेको थियो नि त अन्त त्यो भएर पनि मैले ब्यागबाट आज तपाईहरुलाई यो रेकर्ड गरेर बताइरहेको छु यहाँ के कसो भयो भनेर नत्र सुन्नै नदिने हल्ला थियो आज चाहिँ के रहेछ भन्दा नि साथीहरु 7 अप्रिल 2025 हेल्थ वर्ल्ड हेल्थ डे पनि रहेछ नि त अन्त यो चाहिँ 1948 देखिको सुरु भएको रहेछ यो डे मनाउनु थालेको चाहिँ हेल्थ डे चाहिँ अन्त यो चाहिँ संसारभरि मनाइँदो रहेछ अनि यहाँ चाहिँ तपाईहरुले देख्दै गर्नुभएको चाहिँ हार्टको डाक्टर हुनुहुन्छ अनि उहाँले चाहिँ भन्नुहुँदै थियो हार्टमा चाहिँ मेन चाहिँ हेल्दी डाइट प्लान लिनुपर्छ अनि अर्को खुसी रहनुपर्ने अनि एक्सरसाइज बस यति नै हो अन्त अर्को चाहिँ यहाँ चाहिँ हुनुहुन्थ्यो सरिता डाक्टर सरिता कुमारी क्यान्सरको स्पेशलिस्ट अनि उहाँले चाहिँ अहिले लेडिजहरुलाई ज्यादा मात्रामा ब्रेस्ट क्यान्सर ओभरी क्यान्सरहरु भइरहेको छ भन्नुहुँदै थियो अनि ओभरी ब्रेस्ट क्यान्सरहरु भएकोले गर्दा चाहिँ जति पनि लेडिजहरु हुनुहुन्छ वर्षमा एकचोटी ठिकै भए पनि ट्रिटमेन्ट गर्नु जानुहोस् एकचोटी सबै हेल्थलाई याद गर्नुपर्छ सबैले किनभने लेडिजहरुले आफ्नो परिवारलाई याद गर्नुपर्ने हुन्छ भनेर भन्नुहुँदै थियो लेक्चर एकदमै लामो थियो सो आजको यति नै थियो यस्तो गरम छ यस्तो गरम हिजो कुदेकोले गर्दा हिँड्नु पनि सकेको छैन घुमाएर आउँछ अन्त यहाँ चाहिँ यस्तो घाम लागिरहेको छ हामी दुईजनाको हालत चाहिँ ठीक छैन त्यो चाहिँ बस पनि आइसकेको छ ल्याउनु अनि अब हामी बसमा चढेर फेरि घर जाने घरमा मैले खाना पनि बनाएको छुइनँ अब गएर खाना बनाउनु पर्छ मेरो हस्बेन्ड पनि ड्युटीबाट आइसक्यो होला हामी बसमा चढेर पनि गइसकेको छ के भन्ने रे अब गएर चिप्स खाने हावा मजाको आयो हावा दामी आयो यस्तो गरममा यस्तो हावा खानु जस्तो मजाकै छ र एकदम दामी हावा आयो मेरे दो बेटी कहाँ जाके आया कहाँ गएर आयो दुईजना भन्दै ग्लोरिया हामी आइपुग्यौं घर सकेर के हो हिजोको मेडल आज लगाइदिएको अन्त अरे मेरो हस्बेन्डले के बनाउँदैछ अरे मैले त सोच्दै थिएँ कि आज अब घरमा गएर खाना बनाउनु पर्छ बनाएको थिएन खुट्टा दुखेर हालत पतला छ हेर्नु है मेरो बुढाले बनाएको कस्तो लाग्यो साथीहरु मेडल तपाईहरुलाई मेहनत थोड़ा सा मेहनतको फल ज्यादा गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला थोड़ा सा मेहनतको फल फिटनेस गरेकोमा कुछ बोलना चाहोगे बस गरम भयो
सबसे पहले मैं क्या करूँ, पानी भी पीना चाहती हूँ, इतना गर्मी छ। यसमा आलु में रोज सुप बनाइदियो भनेको है। गुन्द्रुक हाल्नु पर्थ्यो नि। यसमा सिसामा छ। कता त हो त्यो अस्ति यो गुन्द्रुक चाहिँ यहाँ घरबाट ल्याएकोले गर्दा यहाँ अब गरममा यस्तो दिस इज द अर्ग्यानिक गुन्द्रुक नेपाली के भन्छ, नेपाली बेस्ट दाल हो। दाल नेपालीको बेस्ट दाल हो यो चाहिँ। दाल चाहिँदैन हामीलाई, यो गुन्द्रुक छ भने चाहिँ यस्तो टेस्टी लाग्छ। अब बस पानी हाल्नु हम खाना बना रहे हैं, इधर तो के कुछ भी तो नहीं है, कुछ भी नहीं। उफ, थक गई। यहाँ चाहिँ हाम्रो मेडल अस्ति म्याराथनमा कुदेको आइसकेको छ हस्बेन्ड वाइफको। अन्त यो भिडियो चाहिँ मैले अस्ति नै खासमा अपलोड गर्नुपर्ने, तर आज मात्र मैले अपलोड गरिरहेको छु, त्यसको लागि सरी साथीहरू। अनि यहाँ तपाईँहरूलाई थाहा छ मैले यो भिडियो यो युट्युब खोलेको पनि 1.5 महिना भयो। अनि 1.5 महिनाभित्र जति मैले भिडियोहरू हालेँ, कतिवटा तपाईँहरूलाई मन पर्यो होला, कतिवटा मन परेन होला। अनि नमन परे पनि हजुरहरूले मलाई कति साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदो दिनमा राम्रो भिडियो बनाउने प्रयास गर्नेछु साथीहरू। सो आजको ब्लग यतिमै थियो, फेरि पनि हजुरहरूसँग भेट्नेछु नेक्स्ट ब्लगमा। आजलाई बाई बाई साथीहरू।